नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेकपा एमालेको केन्द्रीय बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको लागि प्रस्ताव गरेर चुनावमा उभिने भएको छ। यो सँगै नेकपा एमालेले प्रधानमन्त्रीको लागि किन फेरि केपी शर्मा ओलीलाई नै अगाडि सार्यो त, यो विषयमा चर्चा गर्नुपर्ने विषय बनेको छ। या नेकपा एमाले भित्र प्रधानमन्त्री बन्न लायक अरू नेता नभएर हो वा केपी शर्मा ओली नै निर्विकल्प हो, यसबारे हामी विशेष कुराकानी गर्नेछौँ। र राष्ट्रपति विद्यादेवी भण्डारीले केही दिन अगाडि सेनाका बालवाला र भुपू सेनाहरूसँग गरिएको छलफलले पनि यो नागरिकता विधेयकमा अर्को प्रश्न जन्मायो। जुन नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभाबाट राष्ट्रपतिका नपुगिकन छलफल अगाडि बढाइसके पछाडि कतै राष्ट्रपतिले सेनासँग कुनै सल्लाह सुझाव या सहायता मागेको त होइन भन्ने प्रश्न पनि बाहिर जन्मिएको छ। यो सँगै आज हामी यो विषय र नेकपा एमाले अब अगाडि कसरी बढ्छ, एमालेका कार्यनीति योजना के छन् र यो केन्द्रीय बैठकले नेकपा एमाले अगाडि बढ्ने बाटो कसरी तयार पारेको छ र 5 दलसँग नेकपा एमालेका एजेन्डा कार्यदिशा अगाडि भिड्नको लागि कस्ता हुनेछन्, यसका बारेमा विशेष कुराकानी गर्नेछौँ। र आजको छलफलको क्रममा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री नारद मुनि राणा। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम चाहन्छु र सम्पूर्ण नेपाली जनतालाई आराम भएको देख्न चाहन्छु। अब छलफल मैले अलिकति तपाईहरुको हिजो मात्रै सकिएको केन्द्रीय बैठकको बारेमा केही प्रश्न गर्नु पर्यो। त्यहाँ अब तपाईहरुले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको लागि तपाईहरुले अगाडि सार्नु भएको छ। नेकपा एमाले किन अन्य नेताहरूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सक्ने अवस्थामा अरू नेता हुनुहुन्न या त्यो किसिमको क्षमता भएको नेता नभएर हो कि केपी शर्मा ओलीले किन तपाईहरुको प्रधानमन्त्रीको प्रस्तावमा? पहिलो कुरा त नेकपा एमाले यो देशको सबभन्दा जिम्मेवार पार्टी हो। अहिलेको संसदको ठुलो दल हो र नेपाली जनता, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको सार्वभौमसत्ता र राष्ट्रको हित चाहने पार्टी हो। त्यसकारणले नेकपा एमाले कुनै पनि लोभमा, लालचमा, स्वार्थमा यो मुलुकलाई अधोगतितर्फ, ब्ल्याक होलतर्फ लान चाहँदैन। त्यसकारणले नेकपा एमाले यो देशको ठुलो र जिम्मेवार पार्टी भएको नाताले जिम्मेवार निर्णय गर्नुपर्छ र हामी जिम्मेवारीपूर्वक पहिलोचोटि हामीले स्थायी कमिटीको बैठक गऱ्यौँ, पोलिट ब्युरो गऱ्यौँ, त्यसपछि हामी केन्द्रीय कमिटी गऱ्यौँ, निर्वाचन परिचालन कमिटीको बैठक गऱ्यौँ र चारैवटा बैठक र योभन्दा अगाडि सचिवालयको पनि बैठक बसेको थियो। सचिवालय, थाई कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र सिङ्गो निर्वाचन परिचालन कमिटी जो 451 जनाको छ, यी सबैको के हो भन्दा एउटै उद्देश्य के हो भन्दाखेरि यो मुलुकलाई जो अहिले ब्ल्याक होलतर्फ जाँदैछ, अधोगतितर्फ जाँदैछ, बर्बादीको दिशामा जाँदैछ, यो गठबन्धन र परमादेशी सरकारले देशलाई कहाँ लैजाँदैछ भन्ने कुरा अँध्यारो सुरुङतर्फ लैजाँदैछ, त्यसबाट निकाल्नको लागि अहिले नेकपा एमाले तपाईले भनेको सही। त्यसो भए अहिलेको यो सरकारले, गठबन्धनको सरकारले अहिलेको देशलाई अँध्यारो सुरुङ मार्गतर्फ अगाडि बढाउँदैछ। त्यसको लागि नेकपा एमालेबाट त्यो बाटा माथि उठाउन सक्ने नेता केपी शर्मा ओली मात्रै, अरू छैनन् हो? म आउँदैछु। यो सबै विषयलाई यदि कसैले अगाडि बढाउँछ भने त्यो पार्टी नेकपा एमाले हो र त्यो पार्टीको अध्यक्षको नाताले, त्यसको नेतृत्वकर्ताको नाताले केपी शर्मा ओली हो र केपी शर्मा ओलीलाई अहिले नेकपा एमाले मात्रै होइन, यो देशले चाहिरहेको छ, यहाँका जनताले चाहिरहेको छ, पक्षधरहरूले चाहिरहेका छन्। हिजोका नेकपा एमालेका महत्त्वपूर्ण नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता बलिया र एउटा प्रतिस्पर्धा गर्न सक्ने, केपी शर्मा ओलीलाई प्रतिस्थापन गर्न सक्ने र प्रतिस्पर्धा गर्न सक्ने नेता नभएका कारणले गर्दा केपी शर्मा ओलीले निर्विकल्प र च्यालेन्ज दिन सक्ने नेतै नभएर उहाँलाई नै चाहिँ प्रधानमन्त्रीको लागि प्रस्ताव गरेर अगाडि बढ्ने एमाले निर्णय गर्यो भन्ने चाहिँ बाहिर चर्चामा छ। त्यसो होइन, त्यसो बिल्कुलै होइन। अहिलेको आवश्यकता देशलाई, अहिले नेकपा एमालेको आवश्यकता छ, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको आवश्यकता छ। किन भन्दाखेरि म तपाईँलाई कारण भन्छु बुँदागत रूपमा। पहिलो कारण, एमाले सरकारमा रहिरहेको भए अहिले यो नागरिकता विधेयक, अघि तपाईँले चर्चा गर्नु हल्का, नागरिकता विधेयक जस्तो यो नागरिकता विधेयक मात्रै होइन, नागरिकता एउटा कागजको खोस्टो मात्रै होइन, त्यो नागरिकता त
हाम्रो राष्ट्रसँग जोडिन्छ, राष्ट्रियतासँग जोडिन्छ, नेपाली जनताको भाग्य र भविष्यसँग जोडिन्छ, सिङ्गो मुलुकसँग जोडिन्छ, राष्ट्रिय स्वाधीनतासँग जोडिन्छ भनेपछि त्यो विषयलाई राष्ट्रपतिज्यूले नेपालको संविधानको धारा 113 को 3 अनुसार फिर्ता गरिसकेपछि पुनर्विचार गर्नुपर्ने संसदको एउटा संवैधानिक व्यवस्था हो। अनि संसदमा पुनर्विचार गर्नुको साटो भन्न खोजे तपाईले पाँच दलका एमाले भएको भएदेखि यो नागरिकतामा चाहिँ कुनै प्रावधान राखेर अगाडि बढ्थ्यो भन्न खोज्नु भएको यो जुन राष्ट्रघात गर्ने हिसाबले, जनघात गर्ने हिसाबले मुलुकलाई चाहिँ जुन दूरगामी नकारात्मक प्रभाव पार्ने किसिमबाट जसरी विधेयक आयो त्यसरी आउँदैन थियो। नेकपा एमाले के भन्छ भन्दाखेरि कुनै पनि नेपाली नागरिक बाउ आमाको ठेगान भएको नभएको नेपालमा जन्मेको त्यस्ता नेपाली नागरिक हुन् भने नागरिकता पाउनुपर्छ गर्ने छु सर म। तर तपाईहरुले अहिले चाहिँ बस के चलेको छ भने एउटा नागरिकताको कुरा गरेँ मैले। अर्को यसैसँग जोडेर तपाईले एसपीपी को कुरा सुन्नुभयो नि? हैन, यसमा चर्चा म गर्छु, प्रश्न गर्ने बाँकी छ तपाईलाई, यसमा चर्चा गर्नेछु। तर अहिले बहस चाहिँ नेपाली राजनीतिभित्र र आम जनताको चासो कहाँ छ भने युवा नेताहरू, त्यसमा तपाईहरु जस्तो युवाले अब देशको नेतृत्व, पार्टीको नेतृत्व गर्नु पर्यो, त्यसमा जनताले अब बाँकी विकल्प भनेको तपाईहरु युवालाई मात्रै हो भनेर त्यो किसिमको चाहिँ प्रस्ताव गरेका छन्। अनि तपाईहरु फेरि पार्टीको नेतृत्व गरिसक्यो अनि राष्ट्रको नि नेतृत्व गरिसकेको पुरानै पुस्ताको नेताहरूलाई किन बोकेर हिँड्नुहुन्छ, कहिलेसम्म बोक्नुहुन्छ? त्यसो होइन, यो दुईटा किसिमको व्याख्या गर्दा राम्रो हुन्छ। एउटा उमेरले युवाको कुरा हुन्छ, अर्को विचारले पनि त युवा हुनु पर्यो नि त। देशलाई ड्राइभ गर्न सक्ने अहिले देखिराख्नु भएको छ नि त, यहाँ 70-80 वर्ष पुगेकालाई त युवा भन्ने चलन छ नेपालमा। विचारमा मुलुकलाई विकास र समृद्धिका हिसाबले, राष्ट्रको स्वाधीनताको रक्षा गर्ने हिसाबले, सिमानाको रक्षा गर्ने हिसाबले नेपालको जुन नेपाललाई कसरी अगाडि बढाउने एउटा प्लान छ, उहाँसँग भिजन छ, दृष्टिकोण छ। त्यो नेकपा एमालेको भिजन हो र त्यसलाई गाइड गर्ने, त्यसलाई लिड गर्ने, त्यसलाई अगुवाई गर्ने भनेको त केपी शर्मा ओली हो। त्यस कारणले अहिले केपी शर्मा ओली यदि आउँदो निर्वाचनबाट हामीले उहाँलाई, नेपाली जनताले फेरि पनि एमालेलाई र उहाँलाई हामीले भोलि भावी प्रधानमन्त्री रूप अगाडि सारेन भने यो देश रहँदैन, नेपाल रहँदैन, नेपाली रहँदैनन्। देखिराख्नु दलका नेताहरू चर्तीकला त देखिराख्नु। ईश्वर पोखरेल, रामबहादुर थापा बादल दोस्रो पुस्ताको कुरा गरौँ न, त्यहाँभन्दा ओली भन्दा केही तल्लो पुस्ताका नेताहरू, उहाँहरू पनि त केही सक्षम भइसक्नु होला अब पार्टीको नेतृत्व गर्न सक्ने र देशको नेतृत्व गर्न उहाँहरूले सक्नुहुन्न। अब एमालेमा नेताहरू सक्षम नेताहरू छन्, जसमध्ये अहिले पार्टीको अध्यक्षको नाताले हाम्रो अहिले पार्टीको अध्यक्ष भएको नाताले हामीले केपी शर्मा ओलीकरणलाई सारेका छौँ र अहिले नेकपा एमालेको त्यो आवश्यकता होइन। उहाँलाई प्रधानमन्त्री बनाउनको लागि होइन, नेपाल राष्ट्र जोगाउनको लागि हो, नेपाली जनताको स्वाधीनता जोगाउनको लागि हो, नेपाली जनताको एउटा स्वामित्व जोगाउनको लागि हो। त्यसो होइन के आयो भने जस्तो हिजो नेकपा भन्दाखेरि पार्टीको नेतृत्व पनि गर्नुभयो, उहाँले सरकारको नेतृत्व पनि गर्नुभयो, त्यसमा पार्टी पनि रहेन, सरकार पनि रहेन, हुँदा आफ्नै पार्टी पनि विभाजित भयो। यो सारा चाहिँ पछिल्लो समय नेकपा एमालेको प्रतिपक्षको भूमिकामा पनि एसपीपी एमसीसीको विषयमा जोड्ने नै छु, त्यसमा पनि एमालेको भूमिका अलिकति दौदो जस्तो भयो। यावत प्रश्नहरूले गर्दा अहिले केपी शर्मा ओलीको हिजोको साग र आजको साग निकै धुमिल भएको छ। आजको साग त्यसले गर्दा उहाँ नै किन भन्ने प्रश्न जन्मिएको छ नि त। आज कसले भन्नु हजुरलाई त्यस्तो? बाहिर चर्चा छैन, बिल्कुल छैन। बाहिर एमालेभित्र पनि चर्चा हुन थालेको छैन, एमालेभित्र मैले सुनेको छैन, त्यो बिल्कुल छैन। तपाईँलाई लागि बडा राम्रो प्रश्न उठाउनु। एमालेभित्र नेकपा एमालेमा अध्यक्षदेखि उपाध्यक्षदेखि महासचिवदेखि उपमहासचिवदेखि सारा नेताहरू हाम्रा योग्य र सक्षम नेताहरू छन्। यसको मतलब उहाँ सब सक्षम नेताहरू हुँदाहुँदै हामीले केपी शर्मा ओलीलाई किन सार्यौँ, मैले अघि त्यो कारणहरू प्रस्तुत गरेँ। तर कुरो के छ भन्दाखेरि अघि यो अहिले हाम्रो मुलुक अहिले गम्भीर सङ्कटतर्फ गइरहेको छ। यो देशको बजेट, नेपालको बजेट नेपालको सरकारले बनाउँदैन, बिचौलियाहरूले, अब अर्को शब्दमा नभनौँ, अब एजेन्टहरूले, व्यापारीहरूले भनौँ न, उद्योगपतिहरूले बनाउन थाले। अनि त्यो नैतिक रूपले त्यो पदमा बस्न मिल्छ र? सरकारले अरू देशमा एउटा बस ट्रेन दुर्घटना हुँदा त्यहाँको रेल मन्त्रीले राजीनामा गर्छ, यहाँ राजीनामा माग्नुपर्ने, माग्दाखेरि पनि सरकार जोगाउन सक्नु भएन। त्यो हिसाबले त उहाँ पनि असफल हुनुभयो। सरकार नैतिकता देखाउनु पर्ला नि त उहाँले भने होइन र? बिल्कुल त्यो उहाँले यदि केपीले नभइदिएको आज एमाले रहने थिएन। एमालेलाई ध्वंस गरेर, एमालेलाई छियाछिया पारेर, एमालेलाई बर्बाद गरेर, पार्टीको रूपमा नरहेर जसरी शर्मा ओलीका कारणले गर्दा एमाले जोगियो, बलियो भयो कि एमाले जोगियो, एमाले अझ विभाजन भयो त आज।
हो यस्तो हो स्वस्थ एमालेभित्र एकताको नाममा हामीले केही भाइरसहरू भित्रायौँ। ती भाइरसहरूले एमालेलाई छिया बनाउन खोजे। केपी शर्मा ओलीको एकमात्र अडानले आज नेकपा एमाले जोगिएको छ, जसको कारणले आज संसद जस्तो छ, सरकार जस्तो बनाउन खोजिरहेका छौँ, देशलाई जस्तो बनाउन खोजिरहेका छौँ। अब नेकपा एमालेको जो छ नि यो साइन्स विज्ञानले के भन्छ, के अरे मेडिकल साइन्स विज्ञानले के भन्छ भन्दाखेरि मेडिकल विज्ञानले यदि कुनै अङ्गले काम गर्दैन काटेर फालिदिनुपर्छ। यो काम नगर्ने अङ्गहरू काटेर फालिएका हुन्थ्यो। अब नेकपा एमाले स्वस्थ भएर एकदमै फ्रेस भएर अब हामी अगाडि बढ्दैछौँ। तपाईँले देखिराख्नु भएको छ केही नेताहरू बाहिर गए, जनता त बाहिर गएका छैनन् नि। केपी शर्मा ओलीले कति समयसम्म एमालेलाई नेतृत्व गरिरहनु पर्ने? अब उहाँ 70-71 वर्ष पुगिसक्नु भयो। अब यति लामो समयसम्म पार्टीलाई उहाँले भनौँ न दोस्रो कार्यकाल उहाँको चाहिँ सुरुवात भइरहेको छ। अझै पनि प्रधानमन्त्री भएर नेतृत्व गर्नुपर्ने एमालेबाट सरकारको नेतृत्व, पार्टीको नेतृत्व। अब तपाईँहरूले नयाँ तपाईँहरूको युवा खोजेको बेलामा तपाईँहरू विकल्प दिन नसकेको कि नचाहेको कि उहाँ नै सर्भिसर भन्न खोजेको, यसको प्रश्न जवाब चाहिँ आएन। होइन, अहिले देशको आवश्यकता, देशले मागेको व्यक्तित्व, देशले मागेको नेतृत्व केपी शर्मा ओली हो। त्यसको विकल्पै छैन। युवाहरू भन्छन् क्या, तपाईँहरूलाई भन्छन्, अहिले तपाईँहरू जस्तो व्यक्तिलाई अगाडि आउनु पर्यो भन्छन् आजको होइन। हामी पनि छौँ, हामी साथ दिइरहेका छौँ, हामी साथ दिइरहेका छौँ। के का लागि भन्दाखेरि होइन, तपाईँहरू अब फिल्डमै खट्नु होइन, बाहिर मैदानमै आएर तपाईँहरूले हामी हाम्रो पार्टीको अध्यक्षलाई नेतृत्वलाई हामीले सबल, बलियो, सशक्त र जुझारु र त्यसको प्रमुख नेतृत्वकर्ताले बलियो बनाउनको लागि हामी तलबाट केन्द्रीय कमिटीका सदस्यहरू, पोलिट ब्युरोका साथीहरू, थाई कमिटीका नेताहरू, पदाधिकारी नेताहरू एक मना एकताका साथ सर्वसम्मत तरिकाले यो नेतै नभएर होइन कि अहिलेको आवश्यकता अहिले मुलुकलाई तपाईँले देख्नुभयो नि। अरू पार्टीमा देखाइदिनुहोस् त, कसैले नाकाबन्दीलाई नाकाबन्दी भन्न सके, कसैले दुईटा देशको प्रधानमन्त्रीको हैसियत बराबर छ भन्न सके, देशको हैसियत बराबर छ कसैले भन्न सकेन। उही छोटा भाइ बडा भाइ वाला कुरामा लाग्यो। उहाँ वैचारिक रूपमा अझै पनि स्ट्रङ हुनुहुन्छ होला होइन, तर विस्तारको हिसाबले अझै पनि उहाँले चाहिँ घन्टौँ बहस गर्नुहुन्छ, 3 घन्टासम्म उहाँले भाषण पनि गरेको हामीले देखेका छौँ त्यो हिसाबले। तर पनि अब उमेरको त प्रश्न नगरौँ यहाँनिर। जति राजनीतिलाई उहाँले चाहिँ जति लामो समय नेकपा एमालेलाई बढाउने हुर्काउनेदेखि लिएर यहाँसम्म तपाईँहरूको चाहिँ जिम्मेवारी ल्याइसक्नुभयो। अब तपाईँ सल्लाहकार भएर बस्नुहोस्, पार्टीको नेतृत्व, सरकारको नेतृत्व गर्न सक्ने सक्षम हामी भइसक्यौँ भनेर तपाईँहरू भन्न सक्नुहुन्छ कि सक्नुहुन्न आजको दिनमा? होइन, मैले भन्ने होइन, हाम्रो पार्टीको विधानले भनेको छ यो अब अर्को पटक उहाँ अध्यक्ष बन्न नपाउने व्यवस्था विधानले गरेको छ। अर्को पटक उहाँले अघिल्लोचोटि नै भन्नुभएको थियो, जति बेला हामी नेकपा थियौँ उहाँले के भन्नु भन्दाखेरि यो कार्यकालको प्रधानमन्त्री मलाई पुरै चलाउन दिनुहोस्, पार्टी अध्यक्ष पनि चलाउन दिनुहोस्, अर्कोचोटिमा पार्टी अध्यक्ष पनि बन्दैन, प्रधानमन्त्री बन्दैन, त्यसो पनि सहमति भएन। पछि उहाँले के भन्नु भन्दाखेरि ल मलाई प्रधानमन्त्री मात्रै चलाउन दिनुहोस्, होइन तपाईँ पार्टी चलाउनुहोस् भनेर मङ्सिर 4 गते 76को मङ्सिर 4 गतेको निर्णय त भएको छ। प्रचण्डले पार्टी चलाउने र केपी शर्मा ओली करणले प्रधानमन्त्री चलाउने र उहाँ कार्यकारी अध्यक्षको भूमिकामा जाने भनिसकेपछि उहाँलाई अध्यक्ष दिँदा पनि पचेन, नेकपा सानो पार्टीलाई ठुलो पार्टीको हैसियत बनाउँदाखेरि पनि पचेन। त्यसकारण अहिले के छ भन्दाखेरि केपी शर्मा ओली साँच्चै तपाईँले भन्नुपर्दा अहिले केपी शर्मा ओली नभइदिएको भए आज देशको अवस्था के हुन्थ्यो? नेकपा एमाले नभइदिएको भए देशको अवस्था के हुन्थ्यो? हामी प्रमुख प्रतिपक्ष भएर त्यत्रो सदनमा कराउँदा यहाँ गलत भइरहेको छ, संविधान मिचिएको छ, कानुन मिचिएको छ, संविधानको उल्लङ्घन भएको छ, दिउँसै रात पार्ने काम भइरहेको छ, यसो नगर्नुहोस् है भन्दाखेरि पनि सरकारले निर्णय पनि गर्नुभएको छ होइन, कुनै त्यो प्रश्न पनि आएन के अरे। अहिले बाहिर अलिकति चर्चा है, बाहिर अलिकति जनताको नजरमा हेरिएको राष्ट्रवादी नेता भनेर भीमरावलाई अहिले बाहिर किसिमको चर्चा छ। तपाईँहरूभित्रबाट त कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो थाहा भएन। बाहिर चाहिँ कतिपय मान्छेहरूले राष्ट्रवादी छवि उहाँले बनाउनु भएको छ, त्यसले गर्दा एमाले अब भीमरावलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने हो भने, त्यसरी अगाडि बढ्ने हो भने पार्टीको साख अगाडि बढ्थ्यो र नेकपा एमालेमा जनलहर वात्तै बढ्थ्यो, त्यो गर्न किन सक्दैन एमाले भनेर प्रश्न गर्छन्। अनि हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ। व्यक्ति राष्ट्रवादी होइन, पार्टी राष्ट्रवादी हुनुपर्छ। नम्बर 1, विचारले, सोचले, दर्शनले, सिद्धान्तले, उसका क्रियाकलापले राष्ट्रवादी हुनु पर्यो। चिप्लो कुरा बोलेर मुखले भनेर जनतालाई ढाँटेर त हुँदैन नि त। हामीले त गरेर देखाएको छौँ, नेकपा एमाले एउटा राष्ट्रवादी शक्ति हो, राष्ट्रवादी पार्टी हो भन्ने कुरा त तपाईँले यो त मैले भन्नै परेन नि। विगतमा नेकपा एमाले नेतृत्व गर्दाखेरि देखेको छ नि त, राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा तपाईँले मूल्यवृद्धि कति थियो?
नेकपा एमाले कार्यकालमा हामीले कसरी नियन्त्रण गरेका थियौँ, पेट्रोलको भाव के थियो, किसानले समयमा मल पाए कि पाएनन्, अनि सीमा नाकाको विषयमा नेकपा एमालेको अडान के थियो, लिपुलेक लिम्पियाहरू कसले ल्याएर जोड्यो, तपाईहरुको सरकारको पालामा पनि धेरै त्यस्ता यी सबै कुराहरू हेर्दाखेरि नेकपा एमाले अरूको तुलनामा समाधान भएको त छैनन्। तपाईहरुको सरकारका पालामा त्यस्ता काण्डहरू धेरै बाहिर आए, चर्चामा भए, अहिले पनि समाधान भएको छैन। तपाईहरुले बारम्बार भन्ने हुन्छ सरकारले यदि हामीले गल्ती गरेका छौँ भने कारबाही गरोस् भन्नुहुन्छ, तर सरकारले पनि टेढ पुर्छा लागेको छैन अहिलेको सरकारले पनि। त्यस्ता विवादबाट तपाईहरु असुत हुनुहुन्थ्यो र? होइन, हामी त खुला च्यालेन्ज गरेका छौँ। हिजो हामी सरकारमा हुँदा गरेका यदि कहीँ गल्ती छन् भने मैले धेरै मिडियामा भनेको छु, यदि कुनै नेता या हिजो हाम्रो सरकारमा हुँदा कुनै मन्त्रीको त्यस्तो गल्ती त्रुटि छ भने यो सरकारले के हेरेर बसेको छ भने तपाईहरु मिलिजुली गर्नुहुन्छ रे नि त। बहुमतको सरकार छ, ठुलो सरकार छ, गठबन्धनको सरकार छ, यो त स्वार्थमा बनेको गठबन्धन होइन। सबै मिलेर गल्ती गर्ने अनि एकले अर्कालाई छुट दिने, मैले यति छुट लिने तैँले यति छुट लिने भनेर भागभण्डा गरेर छुट लिनुहुन्छ अरे त तपाईहरु? होइन, त्यो गलत कुरा हो। यो सरकारले गरेको छ भने यो सरकारले जिम्मा लियोस्। हाम्रो सरकारको पालामा हामीले त्यो गर्न दिएका छैनौँ, गरेका छैनौँ र गर्न पनि दिँदैनौँ। हामीले प्रश्न के भनेका छौँ भन्दाखेरि दोषीमाथि कारबाही हुनुपर्छ। नेपालको संवैधानिक व्यवस्था अनुसार, कानुनी व्यवस्था अनुसार यदि कसैले गल्ती गर्छ भने कसैलाई बचाउने कुरामा नेकपा एमाले लाग्दैन। अब केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको लागि उम्मेदवार यी बनाएर जाने तपाईँहरूले निर्णय त गर्नुभयो। प्रधानमन्त्री बन्ने चाहिँ कसरी हो? उहाँ त 5 दलको घेरामा हुनुहुन्छ, 5 दल या 8 दलै लाग्ने अवस्था पनि छ। यता तपाईँहरू चाहिँ भनौँ न एउटा चाहिँ हिजो गरेका गल्ती कमजोरीका विषय पनि अहिले उठेका छन्, बाहिर आएका छन्। यावत कुरा हेर्दाखेरि त अब तपाईँहरू घेराबन्दीबाट निक्लिने गाह्रो छ। कसरी प्रधानमन्त्री बन्ने हो तपाईँहरू? यो 5 दल छ र? कति छ र यहाँ? कहाँ छ 5 दल? त्यहाँ छन् त काङ्ग्रेस, माओवादी, नेकपा एस, जसपा, जनमोर्चा छ नि त। ती त लोभी पापीहरू 5 दल होइनन् र? कहाँ दल हुन् त? त्यो त झुन्ड हुन्, काङ्ग्रेसका पुच्छर हुनु भनेको। तपाईँले केही दिनपछि हेर्नु होला, अहिले भागभण्डा मिलाएको छैन, सबै रुख चिन्हमा लड्न बेर छैन। कहाँ छ तिर्को? नेकपा माओवादी केन्द्र पार्टी हो र? कहाँ छ उसको विचार, कहाँ छ सिद्धान्त? यदि पार्टी हो भने आफै आफ्नो पार्टीको झन्डा, आफ्नो पार्टीको चुनाव चिन्ह लिएर लड्नु पर्दैन? समाजवादी कुरा गर्नु कहाँ छ? यो निर्वाचनले देखाउँछ। अरू बाँकी दलका त कुरै नगरौँ। जो अब दलका नाममा दल छन्, एउटा साइनबोर्ड र ब्यानरवाला पार्टीहरू छन्। माओवादी पार्टीले त भनेको छ स्पष्ट, अब यसपालि काङ्ग्रेस पहिलो पार्टी, माओवादी दोस्रो, एमाले तेस्रोमा पुग्छ एकपटक। त्यो त वैशाख 30भन्दा अगाडि पनि भनेका थिए। आखिर वैशाख 30पछि कहाँ छन् उनीहरू? वैशाख 30पछि नेकपा एमालेलाई दिउँसै खोज्नुपर्छ, टर्चबाजले खोज्नुपर्छ, जिरोमा पुर्याउँछौँ, शून्यमा पुर्याउँछौँ, धुलो चटाउँछौँ भन्दै पनि 5-5 मिलेर लड्दा त हामीसँग 206 त हामीले प्रमुख जित्यौँ नि, 240 उपप्रमुख जित्यौँ नि। अनि कहाँ छन् त? 5-5 मिलेर नसक्दाखेरि अहिले अलिकति बढाउँ त। तपाईँहरू फेरि 6 दल 7 दल 8 दल गरौँ भन्नेमा गएको छन् अहिले। यदि पार्टी नै होइन भन्नुहुन्छ, तर उनीहरूले स्थानीय तहबाट हेर्नुहोस् न, नेकपा यसले जुन आफ्नो साग जोगाएको छ, सम्मानजनक सिट ल्याएको छ होइन, जनमतको हिसाब पनि उनीहरूको ठिकै छ, जसपाको नि राम्रै देखिन्छ। तपाईँहरूले नमानिदिएर भएर अब उनीहरूले आफ्नो अस्तित्व रक्षा गरेर अगाडि बढिसके, तपाईँहरूलाई चाहिँ पाखै लाउन भनेर हिँडिसके। अब एउटा बेरियर पास भएको छ, अर्को बेरियर बाँकी छ, आम निर्वाचन। यो निर्वाचनको थ्रेसहोल्डको जो व्यवस्था छ, हाम्रो निर्वाचन ऐनको जो व्यवस्था छ, यो अहिलेको निर्वाचनमा त्यो पार्टीको भविष्य निर्धारण गर्छ। त्यस कारण त्यो अवैध पार्टीहरू छन् केही। अब साथै तपाईँले भन्नुपर्दाखेरि महाभियोग किन आयो? भोलिपल्ट राजनीतिक दल सम्बन्धी मुद्दाको फैसला छ, हाम्रो विरुद्धमा निर्णय आउँछ कि भन्ने कहीँबाट कुरो चुहिएर लिक भएपछि महाभियोग लागेको त हो नि। चोलेन्द्र शमशेरमाथि महाभियोग लगाउनु थियो भने, यदि चोलेन्द्रले मात्रै फैसला गरेको भए उनलाई महाभियोग लगाउनु ठिक थियो। हामी के भन्छौँ भन्दाखेरि त्यो फैसला गर्ने त तपाईँले सुन्नुभएको छैन, कतिजना हुन्? 5 जनाले गरेका छन्। अनि त्यही फैसला गर्ने एउटालाई कारबाही हुने, महाभियोग लाग्ने, अनि 4 जना के दुध लिनु आएका छन् त। यदि त्यो फैसला गलत थियो भने त्यो फैसलामा साइन गर्नेहरू दोषी हुन् कि होइनन्? नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि अब त्यो उनीहरूलाई एउटा मनको बाघले खाएर उनीहरू महाभियोगतिर लागे। तर त्यो महाभियोग देखावटी महाभियोग हो? साँच्चै महाभियोग लगाउने गल्ती गरेकै हो भने हामीले प्रश्न भनेका छौँ, गल्ती गर्ने सबैलाई लगाउनु पर्यो, हामी पास गर्छौँ। होइन, गल्ती गर्ने सबैलाई महाभियोग लाग्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। तर आग्रह पूर्वाग्रहका आधारमा कसैलाई लगाउने कसैलाई नलगाउने, अनि एउटै तराजुमा बसेका मान्छे त, एउटै तराजुलाई जोख्ने मान्छे त अरू पनि छन् नि। तपाईँहरूले फेरि अहिले भन्नुभएछ नि त, फेरि हामी 34% हाराहारी अहिले ल्यायौँ,
अब निर्वाचनमा हामी 50% चाहिँ कटाउँछौँ, बहुमत ल्याएर सरकार निर्माण गर्छौँ भनेर तपाईँहरू उद्घोष गर्दै हुनुहुन्छ। अनि यो त तपाईँले दलै होइन भन्नुहुन्छ, तर यसरी घेराबन्दीमा पर्नु भएको छ, त्यो चाहिँ तपाईँहरूले मनको लड्डु घिउसँग खाए जस्तै त हुने होला नि। होइन, हामी बहुमत ल्याउँछौँ, सरकार निर्माण गर्छौँ, हामी घेराबन्दीमा छैनौँ। हामीलाई घेराबन्दी गर्ने प्रयास गरिँदैछ। हिजो 5 दलले नसक्दाखेरि आज 6, 7, 8 कति बनाउँछन्, जति बनाउन्, जति दलको गठबन्धन गरून्, जति दल मिलुन्, हामीलाई कुनै फरक पर्दैन। नेकपा एमालेको गठबन्धन जनतासँग छ। हाम्रो जनतासँगको साइनो, जनतासँगको लोकप्रियता, जनतासँगको सम्बन्ध, जनतासँगको सहकार्यमा हामी विश्वास गर्छौँ। यी लोभीहरू, अवसरवादीहरू, अब तपाईँले देख्नुभयो यी गैर सांसदहरू लगेर पार्टी बनाएका यस्ता पार्टीहरूसँग हाम्रो कुनै, मलाई हेर्दा कहिलेकाहीँ दया लागेर आउँछ। आफ्नो पार्टीको चुनाव चिन्ह, आफ्नो पार्टीको झन्डा, आफ्नो पार्टीको सिद्धान्त सब चिज मिचेर अहिले काङ्ग्रेसको पुच्छर भएर प्रभु हामीलाई 2 सिट दिदेऊ, 3 सिट भिख माग्दै हिँडेका छन्। यी दल हुन् र? दल हुनु भने आफ्नो क्षमता हुनु पर्दैन, आफ्नो विचार हुनु पर्दैन, दल हुनको लागि सिद्धान्त हुनु पर्दैन, कार्यदिशा हुनु पर्दैन। अलिकति टाढा राखेर भए पनि एमालेबाट हुन सक्ने राष्ट्रघातलाई रोक्नको निम्ति गरिएको गठबन्धन भनेर त बारम्बार भनिरहेकै छन् त। कहाँ गर्यो एमाले राष्ट्रघात? अब एमालेबाट चाहिँ देश जोगाउन गाह्रो छ। यति बेला संविधान पनि निकै धरापमा परिरहेको छ, लोकतन्त्रमाथि निकै प्रहार भयो, एमाले धेरै झटारो हानो तैपनि हामीले झुकायौँ, त्यसै गर्दा पनि यो गठबन्धन आवश्यक छ भनेर त बारम्बार भन्दैछन्। अहिले यिनै दलले भने होइन, चुनाव गर्दा प्रतिगमन हुन्छ भनेका होइनन्। लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको सबभन्दा बलियो कडी, बलियो प्रणाली भनेको निर्वाचन होइन। निर्वाचनको हामीले घोषणा गर्दा प्रतिगमन भयो भन्ने, अनि यो प्रतिगमनको परिभाषा पनि नजान्ने, संविधान र कानुनको परिभाषा नजान्ने, तपाईँहरू बीचबाटैमा रोक्न खोजे, बीचबाटैमा त्यसलाई चाहिँ भाँच्न खोजेपछि कसरी तपाईँहरूले चाहिँ संविधान सम्मत ढङ्गले गर्न खोज्नु भएको त होइन? होइन, सही बाटोमा गरेर गर्न खोज्नु त होइन। बिल्कुल संविधान सम्मत हो। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ। यिनीहरू बीच बाटोमै व्याख्या गर्ने, जनतालाई भ्रमित गर्ने, दिग्भ्रमित गर्ने र आफ्नो दुनो सोझ्याउने स्वार्थमा यो गठबन्धन बनाएर केही थान मन्त्री, केही दिन मन्त्री, केही महिना मन्त्री खानका लागि यो जुन बनेको जुन जमात हो, झुन्ड छ, यो झुन्डले यो देशलाई उभो लाउँदैन, देशलाई विनाशतर्फ लैजान्छ, देशलाई बर्बादीतर्फ लगिरहेको छ। देशलाई तपाईँको विकास र समृद्धिको बाटोमा होइन कि। अब तपाईँले देख्नुभयो अहिले अर्थतन्त्र कहाँ पुगेको छ। नेपालको 1 वर्ष राख्ने सञ्चित रकम कति छ? 3-4 महिना धान्नेभन्दा बढी छैन। त्यस कारणले सञ्चित रकम घटेको छ। रेमिट्यान्स बाहिरको बाहिरै मिलाउने काम भइरहेको छ हुन्डी सिस्टमबाट तिनीहरूको। अनि तपाईँले देखिराख्नु भएको छ नेपाली उत्पादनलाई धराशायी पार्न विदेशी उत्पादनमा ठुला करहरू छुट गरेका छन्। त्यही त यिनीहरू अहिले भन्छन् कि 5 दल भन्छन् एमाले त हराउनै पर्यो, एमाले जित्यो भने त देश भोलि संविधान र लोकतन्त्र मास्ने हो एमाले, त्यसले गर्दा अहिले एमाले हराउनै पर्छ भनेर चाहिँ 5 दलको हाम्रो गठबन्धन यो जबरजस्त बनाएका हौँ हामीले भनेर उनीहरू बारम्बार अन्तर्वार्तामा, भाषणमा बनिरहेका छन् अहिले खुलेआम रूपमा। त्यो उनीहरूको एउटा के भन्छन् हार मानसिकताको उपज हो। त्यो त्यति भनेन भने उहाँलाई सन्तुष्टि हुँदैन, त्यति भन्नै दिनुपर्छ उहाँलाई। पनि अब केन्द्रीय सदस्यको बैठकको बेलामा तपाईँ उपस्थित हुनुभयो, त्यहाँ के छ नेताहरू, शीर्ष नेताहरूमा मानसिकता नै एउटा चाहिँ त्यो हिजो स्थानीय तहको तपाईँले हार बेहोरेकै हो, पहिलो पार्टी दोस्रो बन्नु भएको छ, त्यो हिसाबले नेताहरूमा कतिको त्रसित देखिनुहुन्छ नेताहरूको अनुहार के छ? होइन, यो प्राविधिक हिसाबले मैले तपाईँलाई अब डाटा सहितै भन्नुपर्छ। हामी प्राविधिक हिसाबले सिट सङ्ख्याको हिसाबले 753मा 206 प्रमुख जितेकै छौँ, 240 उपप्रमुख जितेकै छौँ, उपाध्यक्ष या उपप्रमुख यो पालिकाहरूको। अनि पपुलर मतका हिसाबले हामी 34% प्राप्त गरेका छौँ सबै जोड्दाखेरि। अनि 5 दल तपाईँले भन्नुभयो, 5 दल ठिक छ, नेपाली काङ्ग्रेसलाई यिनीहरूले बैसाखी दिए र केही ठाउँमा नेपाली काङ्ग्रेसले यसो हात दिएर केही उनीहरूलाई सिट दिएर ल्याएको छ। यो के हो भन्दाखेरि यो गठबन्धन गरेर अलिकति जुन खालको काङ्ग्रेस पनि पहिलो हुन सफल भयो, यिनले के गरेको छन् भन्दाखेरि जहाँ नेकपा एमाले एकल बहुमत छ, नेकपा एमाले जति गठबन्धन गर्दा पनि जित्छ भन्ने लागेको छ भने त्यहाँ यिनीहरू गठबन्धन गरेका छन्। मैले काङ्ग्रेस त हिजो काङ्ग्रेस नेताले के भन्नुभएको छ सिधा तपाईँहरू सोधेर के भन्नुभएको छ, काङ्ग्रेस एक्लैले 3 पटक बहुमत ल्याएको छ, काङ्ग्रेस एक्लै लडेर, कम्युनिस्ट या नेकपा एमाले माओवादीले एक्लै लडेर बहुमत ल्याएको इतिहास छ, जनताले पत्याएका छन्। उनीहरूको व्यक्ति यो छ, तपाईँहरूले बहुमत एक्लै ल्याउनु भएको छ कहिले? अब त्यस्तो भन्ने साथीहरूलाई म यहीँबाट च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँहरूले सच्चा मनले विगतका कुरा छोडिदिउँ, ल आइरहेको मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँहरू सबै
सिंगल सिंगल लडौँ अनि प्रतिस्पर्धा हुन्छ के। अनि यो प्रतिस्पर्धा हो र, यो त नेकपा एमालेको विरुद्धमा बनाइएको गठबन्धन। किन बनायो भन्दाखेरि नेकपा एमालेसँग राष्ट्रिय एजेन्डाहरू छन्, मुलुक समृद्ध बनाउने एजेन्डाहरू छन्, देश बनाउने एउटा सपना छ, नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हामीसँग सपनाहरू छन्, योजनाहरू छन्। र त्यो योजना मात्रै भएर भएन, हामीले दुईपटक केपी शर्मा ओली दुईपटक प्रधानमन्त्रीमा जाँदा दुईपटक त्यस्ता लोकप्रिय कार्यक्रमहरू जनजीविकाका सवालमा, राष्ट्र निर्माणका सवालमा, आर्थिक वृद्धिका सवालमा त गरेर देखाउनु भएको छ। अब फेरि नयाँ पार्टी त्यसकारण जनता विश्वास नामै के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ अब बाहरूलाई पाखा लाउनु पर्यो। केपी बा, प्रचण्ड, देउबा भन्नु, देउबा र नानीका बा भन्नुभएको उहाँले, कसलाई प्रचण्डलाई भन्नु खोज्नुभयो होला, लाई अब पाखा लाउनु पर्यो। त्यसले गर्दा घन्टी बजाएर हामी पाखा लाउँछौँ भने उहाँले घन्टी फुकेरै बजाएरै तपाईँहरूलाई चाहिँ उहाँहरूले दिइसक्नुभयो, बाहरूलाई अब पाखा। अरूका कुरा म जान्दैन। केपी ओली निर्विकल्प बिना प्रतिस्पर्धा झापाबाट जितेर आउनुहुन्छ र आउँदो निर्वाचनपछि देशको ठुलो पार्टीको अध्यक्षको हैसियतमा, ठुलो दलको हैसियतमा हामी फेरि उहाँलाई प्रधानमन्त्रीको रूपमा नेपाली जनताले देख्नको लागि बरु बालकोटमै आउँला, बालकोटमा आएर हामी सल्लाह लिन्छौँ। तपाईँहरू आराम गरेर बालकोटमा बस्नुहोस्, हामी तपाईँका सल्लाह सुझाव र तपाईँका भिजन र मिसनलाई हामी पुरा गर्छौँ, तपाईँहरू आराम गर्नुहोस् भनेर त उहाँले बारम्बार भनिरहनु भएको छ। हाम्रो पार्टीले पार्टी अध्यक्षलाई यसपटकबाट उहाँ अध्यक्ष बन्नुहुन्न, अर्को पटकका लागि। यसपछि उहाँ प्रधानमन्त्री पनि बन्नुहुन्न, यो पटक उहाँको अन्तिम पटक हो। त्यस कारणले अहिले नेकपा एमालेको पनि आवश्यकता छ, केपी ओलीको। केपी शर्मा ओली बिना नेकपा एमाले अहिले स्ट्रङ हुन सक्दैन, अगाडि बढ्न सक्दैन र देश पनि अहिले केपी ओलीकै खोजीमा छ। नेपाली जनता अहिले केपी ओलीको खोजीमा छन्। लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्तो नेपालको भूभाग अहिले केपी ओलीको पक्षमा छ। नक्सामा त ल्यायौँ हामीले, तर भूभाग फिर्ता लिन बाँकी छ। मैले अलिकति तपाईँलाई नयाँ पार्टीको कुराकानी गर्न खोज्दै थिएँ। नयाँ पार्टीहरू अहिले खुलिएका छन्, स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गरेका छन् र स्वतन्त्र उम्मेदवारी घोषणा पनि धेरै भएका छन्। अहिले हेर्नुहोस्, वात्तै बढेको छ। प्राय धेरै ठाउँबाट स्वतन्त्र उम्मेदवारले अहिलेका पार्टी, त्यसमा नि प्रमुख पार्टीहरूलाई चुनौती दिनको निम्ति हामीले उम्मेदवारी घोषणा गर्ने भनेर स्वतन्त्रहरूको त एउटा लहरै चलेको छ अहिले। तपाईँहरूको चाहिँ पार्टीहरूको असफलता, कार्यशैली, सरकारमा जुन किसिमको कार्यशैली हुन्छ, एउटा पार्टी नेकपा एमालेको मात्रै होइन, काङ्ग्रेस, माओवादी लगायतका अहिलेका सत्तासीन पार्टी र प्रमुख पक्षहरूको यो कार्यशैलीका कारणले गर्दा नयाँ पार्टी जन्मनुपर्ने स्थिति आएको त हो नि। यो नेपालमा बेला बेला नयाँ पार्टी जन्मिन्छन्, त्यसपछि हराउँछन्। रविन्द्र मिश्रको पार्टी त देख्नुभयो तपाईँले, अरू धेरै पार्टीहरू छन्। तपाईँकै पार्टीका अध्यक्षलाई भेट्न चाहिँ बालकोट पुग्नु भएको छ। अहिले धेरै पार्टीहरू अरू पनि छन्, अब नाम नै लिउँ। लगभग तपाईँको 2064 निर्वाचनमा लगभग 150 भनौँ 137वटा पार्टी दर्ता भएका थिए। यसपटकको निर्वाचनमा 84वटा पार्टी दर्ता भएका छन्। चुनावमा तपाईँले देख्नु किन बढे भन्नुहोस् त? अहिले यो चुनाव यति धेरै 84वटा पार्टी त यसरी जन्म भयो, केका लागि जन्म भयो? उहाँहरू नेपाली नागरिक हुन्। नेपालको संविधान र नेपालको निर्वाचन कानुनले सजिलो गरी पार्टी दर्ता गर्न पाउँछ। तर किन जन्म भएन? मानिनु आफ्नो कर्म व्यवसाय गर्ने कोही पत्रकार, कोही इन्जिनियर, कोही के बाहिरी क्षेत्रमा काम गर्ने मान्छे पनि राजनीति पार्टी खोलेर राजनीति गर्छु भनेर आएका छन् भनेपछि तपाईँहरूले गर्न सकेको भए उनीहरूको जन्म हुन्थ्यो, आज ती पार्टीहरूको जन्म हुन्थ्यो। अनि कसले गर्यो त? यो कसले गर्यो? कसले 2007 साल राणाहरूलाई कसले खेद्यो? यी काङ्ग्रेस, यी कम्युनिस्टले खेदेका होइन? कहाँ थिए स्वतन्त्रवालाहरू त्यति बेला? जन्मै भएको थिएन। त्यो त बारम्बार उनीहरूले धन्यवाद दिएको छ नि, तपाईँहरूले त राम्रो गर्नुभयो। त्यसपछि राजनैतिक उपलब्धिको लागि तपाईँहरूलाई धन्यवाद। तर 28 सालको परिवर्तन, 36 सालको परिवर्तन, 46 सालको परिवर्तनको निम्ति तपाईँहरू असफल हुनुभयो। 62-63 को परिवर्तन होइन, 62-63 को परिवर्तन। अनि संविधान कसले लेख्या हो? यिनी पार्टीले लेख्या हुन् हो। के तपाईँले भनेको कुरासँग म सहमत के छु भन्दाखेरि अलिअलि दलका नेताहरूले अलिकति समयमा बुद्धि पुर्याउनु पर्थ्यो। त्यो खास गरिकन एमाले बाहेकका कुनै पनि जीव भनौँ या कुनै पनि वस्तुको उत्पत्ति भएपछि त्यसको विनाश निश्चित छ। अब यी पार्टीहरू पनि त्यही बाटोतर्फ गइरहेका छन्, किनकि तिनीहरूको कार्यशैली हेर्दाखेरि थाहा हुन्छ भनेर बारम्बार भन्दैछन् उनीहरू। होइन, त्यो उहाँहरूले भनेर अब चित्त बुझाउने कुरा होला। तर यथार्थ कुरो के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि साँच्चै नै
लोकतन्त्र हामीले 7 सालमा प्रजातन्त्र ल्यायौँ। त्यसपछि 15 पछि 17मा फेरि कु हो। 36 सालमा हामीले बहुदल निर्दलको त्यो पुरानो कुरा भयो। त्यसो त उपलब्धि तपाईहरुलाई धन्यवादै छ। म भन्दैछु जस्तो पार्टी अध्यक्षले गरेको कामलाई उपलब्धिकै मान्नुपर्छ। म भन्दैछु पछिल्लो देशको आर्थिक सामाजिक विकासको दृष्टिकोणबाट भन्नुस् न तपाईँ। होइन, म भन्दैछु हामी यो लामो लडाई, अब साँच्चै भन्नुपर्दाखेरि हामीले 7 दशक भन्नुपर्छ, 7 दशक हामीले लडाइँमै बितायौँ र अहिले नेकपा एमाले आफ्नो एजेन्डा चेन्ज गर्यो। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको जगमा आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादमा पुग्ने हामीले लक्ष्य लियौँ र हामीले के भन्यो त्यहाँ भन्दाखेरि एउटा शब्द भनेका छौँ, अब हाम्रा राजनीतिक परिवर्तन एजेन्डाहरू सकिए है। अब हामी संसारको सबभन्दा उत्कृष्ट व्यवस्था लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र ल्याइसक्यौँ। अब हामी व्यवस्था परिवर्तनको लडाइँमा नलागौँ है। अबको बाटो भनेको तपाईले देख्नुभयो हाम्रो अघिल्लो घोषणापत्र, अघिल्लो निर्वाचनको घोषणापत्रमा हामीले स्पष्ट लेखेका छौँ। होइन, तपाईले संविधान लेख्नमै 7 वर्ष लगाउनु भयो। एउटा संविधान लेख्न 7 वर्ष लाग्यो। त्यो पनि पछिल्लो समय तपाईहरु चाहिँ एकअर्काको पार्टी भित्र चाहिँ प्रतिस्पर्धा गर्ने, सरकार ढाल्ने बनाउनेमै तपाईहरुको लामो समय बितेको त पनि काम गर्ने मौका नि पाउनु भएको छैन। हामीले यहीँनिर के भन्यौँ भन्दाखेरि अघिल्लो निर्वाचनमा हामीले के भन्यौँ भन्दाखेरि स्थिरता, स्थायित्व, समृद्धिका लागि स्थायी सरकार भन्यो हामीले। किन भन्यो भन्दाखेरि अब हाम्रा राजनीतिक लडाइँ सबै सकिए, राजनीतिक परिवर्तनको लडाइँ कतै पनि नलाग्ने, अब विकास र समृद्धिको एजेन्डामा लागौँ है। त्यसको लागि सबै पार्टीहरू हातेमाले गरौँ त भनेर नेकपा एमाले विकास र समृद्धिको एजेन्डा लिएर अगाडि बढ्यो। एजेन्डा हो नै लिएर बढ्यो, एजेन्डा हो, लिएर अगाडि बढ्यो र गऱ्यो पनि हामीले। जनताले पत्याए पनि त, जनताले पत्याए, तपाईहरुलाई बहुमत पनि दिए। तर तपाईहरुले देश र जनतालाई समृद्धि बनाउने भनेर चाहिँ अगाडि बढ्नु भयो। वास्तवमा लाग्यौँ नेताहरू चाहिँ समृद्धि बनाउन थाल्नु भयो क्या। आफैलाई समृद्ध बनाउन थालेपछि त विभिन्न कुरो त्यहाँ बिर्या नि। नेकपा एमाले त्यता लागेन, नेकपा एमाले त्यो दिशामा गइरहेको थियो। नेकपा एमाले मात्रै नेकपातिर त्यता लाग्यो। नेकपा एमाले गइरहेको थियो, त्यसपछि नेकपा मिस भयौँ। नेकपा भइसकेपछि अब यसले वास्तवमा तपाईले धेरै नेताको कुरा सुन्नुभयो। अब नेपालमा कम्युनिस्ट पार्टीले लामो समय शासन गर्ने हो, किनभने त्यसको नेता केपी ओली हुनुहुन्छ। केपी ओलीसँग विचार छ, भिजन छ, दृष्टिकोण छ। त्यस कारणले यसलाई कमजोर बनाउनु पर्छ भनेर भित्रैबाट केही मान्छेहरूलाई उचालेर पार्टी फुटाएको त साँचो हो नि। किनभने एमाले रहिरह्यो भने एमसीसी पास हुँदैन, एमाले रहिरह्यो भने एसपीपी पास हुँदैन, एमाले रहिरह्यो भने राष्ट्रघाती नागरिकता पास हुँदैन। त्यस कारणले नागरिकता विधेयक पनि एमालेलाई हटाउनु पर्छ सरकारबाट। एमाले रहिरह्यो भने त्यो नक्सा त निकाल्यो, भूमि पनि फिर्ता आउँछ। त्यस कारणले एमालेको सरकार ढाल्नुपर्छ भनेर लागेको देखिएन र। तपाईहरुलाई त्यो भूमि फिर्ता गर्न त लामो समय पनि थियो, कसले रोकियो र वार्ता गर्न सक्नु भएन, भारतले जवाफै दिएन, पत्रको चाहिँ बारम्बार। होइन, हामीले टिम बनायौँ, परराष्ट्र मन्त्रालयको सचिवको नेतृत्वमा हामीले टिम बनायौँ, सचिव स्तरीय। किनभने एकैचोटि मुख्य मान्छेहरू त बस्ने हुँदैन, डिप्लोमेटिक टिम बनायौँ र इन्डियाले पनि टिम निर्माण गर्यो। त्यो सचिव स्तरीय बैठक हुनेवालै थियो। लिपुलेक, लिम्पियादुरा, कालापानी सहित नेपालका पूर्व, पश्चिम र दक्षिण तिनैतिरको सीमानाहरू एकमुष्ट प्याकेजमा समाधान गर्ने गरी टिम त हामीले निर्माण गर्यौँ नि। तर कोरोनाको कारणले त्यो समितिको बैठक बस्न सकेन। त्यसकारण त्यो काम अगाडि बढेन। नक्सा त बनायो नि त, संविधान संशोधन गर्यौँ नि त हामीले। अहिलेको तपाईको देशको विकासको कुरा गर्नु, तपाईँ त गाउँमा बस्ने नेता पनि हुनुहुन्छ, गाउँको विकास तपाईँले देख्नु भएको छ। समग्र हेर्दाखेरि तपाईँ अहिलेको यो बर्खायाममा जुन ढङ्गले बाटो, हिलो या धुलो या यावत समस्याहरू छन्, तपाईँ अहिलेको देशको विकासबाट सन्तुष्ट हुनुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा भने मैले होइन, विकासले एउटा गति लिएको छ र त्यो गति प्रदान गर्ने काम नेकपा एमालेको सरकारले गर्यो। केही दिन अगाडि समाचार आएको थियो, या त एउटा ठेक्कामा 8-10 पटकसम्म म्याद थपेर उल्टै रकम थप्तासम्म नबनेर फेरि पनि रकम थप्नुपर्ने बेला भएका समाचार आएका छन् सर। होइन, त्यो तपाईँले भनेको कुरासँग म सहमत छु। एउटा विकास गर्ने सोच, योजना, प्लानिङ गर्ने एउटा पाटो हुन्छ र कार्यान्वयन गर्ने अर्को पाटो हुन्छ। र यो कार्यान्वयन किन भएन समयमा, किन यसो थपेको गर्नु पर्यो भन्दाखेरि राजनीतिक अस्थिरताको कारणले। राजनीतिक अस्थिरता भने ठेकेदारलाई तपाईले देख्नु भने मन्त्री फेरेको फेरै छन्, प्रधानमन्त्री फेरेको फेरै छन्। त्यो पनि एउटा कारण होला। तपाईको देख्नुभयो नि, देशको क्रान्तिकारी नेता त ठुलो ठेकेदारको घरमा बसेको त देखिराख्नु भएको छ। म त्यो तपाईले भनेको कुरासँग असहमत छैन, अपवादको रूपमा फाटोफुट त्यो छ। किनभने तपाईँ यहाँबाट कैलालीसम्म पुग्दाखेरि तपाईँ त बाटो चाहिँ हिँड्दै जानुहुन्छ होइन, त्यहाँ चाहिँ गाडीमै जानुहुन्छ होला सायद। त्यो गलत हो, त्यो एकदम गलत हो। जहाँसम्म पुग्दाखेरि तपाईँले त्यहाँको बाटो हेर्दाखेरि सन्तुष्ट हुने किसिमको छ सबै ठाउँमा? ती ठेक्का पनि ती निर्माणका कामको सपना, योजना नेकपा एमालेकै हो।
नेकपा एमालेकै पालामा ती सबै टेन्डर भएका हुन्। हामीले पूर्व पश्चिम राजमार्ग तपाईहरु कस्ता होइन, व्यक्तिलाई चाहिँ सुन्नु न, ठेक्का टेन्डर गर्नुहुन्छ, पूर्व कस्तालाई पश्चिम दिनुहुन्छ, कहिले पुरा नहुने होइन, ठेक्का? पूर्व कस्तो व्यक्तिलाई पूर्व दिनुहुन्छ, पश्चिम कस्तो ठेकेदारलाई राजमार्ग दिनुहुन्छ? पूर्व पश्चिम राजमार्ग चौडा गर्ने, हुलाकी सडक चौडा गर्ने, यो विकास र समृद्धिको एउटा नमुना नेकपा एमाले जुन राजमार्ग चौडा गरेर ल्यायो नि, त्यो काम सुरु गऱ्यौँ। अब नेपालको सार्वजनिक खरिद ऐन त थाहा छ तपाईँलाई। सार्वजनिक खरिद ऐनमा जसको लोएस्ट हुन्छ, जसले अब आफ्नो अनुभव गरेको प्रमाणपत्र पेश गर्छ, काम ठेक्का लिइसकेपछि काम पुरा गर्नै पर्छ। त्यसो तपाईँ भन्नु नि त, तर अहिले ठेकेदारले समयमै काम किन गर्दैनन्? हो, किन गरेन किन भन्ने गर्दैन? कुरा अब त्यो ठेकेदार अब यो सरकार तपाईँको परिवर्तनका विचारमा कारणले किन गर्दैन अब यिनीहरूले? गर्नुपर्छ काम। कुनै पनि कम्पनीले निर्माण व्यवसायले जिम्मा लिइसकेपछि त्यसले समयमा काम पुरा गर्नै पर्छ। त्यस्तो कडा कानुन बनाउनुपर्छ। अब समयमा काम गर्नेलाई पुरस्कृत गर्ने, समयमा काम नगर्नेलाई दण्डित गर्ने कडा कानुन ल्याएर 3.5 वर्षको यो निर्माण कार्यकालभित्र कामलाई तपाईँहरूको गर्नुपर्छ। पार्टीको सरकार हुँदाखेरि यदि समयमै काम नगरे ठेकेदारलाई, जोसुकै होस्, आफ्नो पार्टीको होस् कि बाहिरको होस् कि नातेदार होस् कि जोसुकै होस्, त्यसलाई चाहिँ अगाडि ल्याएर ठाउँको ठाउँ कारबाही गरिदिएको भए होइन, आज यो स्थिति हुँदैन थियो होला। हामीले- कतिजना ठेकेदारलाई कारबाही गर्नुभयो तपाईँ? हामीले सुरु गऱ्यौँ धेरै। अब एकैचोटि कारबाही कारबाहीमा को होइन, परेन त? एकैचोटि कारबाही गर्न हामीले मिल्दैन। यतिजना ठेकेदारलाई कारबाही हामीले गर्नु, समयमै काम नगर्ने। तपाईँले हेर्नुभयो खुलेआम हिँडिरहेका छन् आज, लगभग खोइ त। दुई दर्जन निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्यौँ। कालो सूचीमा राख्यौँ र हामीले चेतावनी दियौँ कि तिमीहरूले यो टाइमभित्र काम सुरु गरेन भने तिम्रो कालो सूची हट्दैन र कारबाही हुन्छ। र ती सबै कुराहरू हामीले 2 पटक सार्वजनिक खरिद ऐन संशोधनमा हाम्रो कार्यकालमा। र यो निर्माणको प्रक्रियालाई तपाईँले भन्नुभयो, एकदम म सहमत छु। समयमा काम गर्नुपर्छ, किनभने महँगाई हरेक वर्ष बढेको बढै हुन्छ। अनि ठेक्का लिने अनि ठेकेदारहरूको यो निर्माण व्यवसायको पनि धेरै कमी कमजोरीहरू छन्। 10 ठाउँमा हात हाल्छन्, एक ठाउँ लिने। अब त कस्तो सिस्टम बनाउनुपर्छ भन्दाखेरि यदि फेरि नेकपा एमाले सरकारको नेतृत्व गर्ने मौका पायो भने एउटा मान्छेको कतिवटा साधन छन्, कतिवटा जेसिबी छन्, कतिवटा डोजर छन्, कतिवटा टिप्परहरू छन्, कतिवटा अरू अत्याधुनिक मेसिनहरू छन्, उसले काम गर्न सक्ने क्यापेसिटी कति हो, त्यति लिइसकेपछि अर्को ठाउँ जति बिलो हाले पनि काम गर्न नपाउने। किनभने यो सम्पन्न नभइकन अर्को लिन पाउँदैन। त्यस्तो खालको एउटा म्यान्डेटरी र कडा कानुन नबनाइकन देशको तपाईँ निर्माणको हरेक कार्य ठाउँमा सम्पन्न टेन्डर हालेका नहुनु छन्। या देशको विकासको एउटा बाधक भनेको चाहिँ ठेकेदारलाई ठेक्का दिइसकेपछि सयौं ठाउँमा समयमै टेन्डर हाल्ने। काम पुरा नहुनु सबैभन्दा बाधक त हो नि, होइन त? बाधक हो नि। हो, सरकार पनि केही कारण छ र निर्माण व्यवसाय आफैमा स्वयं कारणहरू छन्। सयौं ठाउँमा तपाईँले टेन्डर खुल्नै हुँदैन। एउटा मान्छेले 50वटा ठाउँमा टेन्डर हालेको हुन्छ। कार्यकालमा यति मात्रै काम गर्दैन भएको भए, समयमै काम नगर्ने ठेकेदारलाई कारवाही मात्रै गरिदिया भएदेखि त्यो तिथि मात्रै बसाल दिएको भए त आज ठेकेदारहरू कारवाहीको दायरामा आउँथे, काम नगर्ने हामीले प्रयास ठेक्का गर्यौं। पाउँथे, काम गर्ने ठेक्का पाउँथे, राम्रोले एकदम। पुरस्कार पाउँथे, नराम्रोले दण्डित पाउँथे। मैले एउटा चाहिँ दायरा त- मैले एउटा चाहिँ भौतिक पूर्वाधार स्थिति बस्थ्यो नि मन्त्रीज्यूलाई, भौतिक पूर्वाधार तथा यातायात व्यवस्थाको मन्त्रीज्यूलाई, वसन्त नेङमाङजीलाई मैले भेटेर सुझाव दिएको छु। यसरी गर्नुहोस् है। उहाँले भन्नुभयो तपाईँले ल्याएको सुझाव ठिक छ। उहाँले सारा सचिव, डिजी, मन्त्रालयका सबैलाई राखेर उहाँले हाम्रै सामनेमा यो ठाउँमा काम भएन, किन भएन, ल्याऊ कारण सहित ल्याऊ भनेर उहाँले निर्देशन गर्नुभएको थियो। तर हामीले धेरै, अब तपाईँले भन्नुभयो, हामी धेरै समय त्यहाँ टिक्न तर पायौँ। एउटा ठेकेदार सामु एउटा मन्त्री, एउटा सांसद, एउटा नेता अलि निरीह जस्तो हुन्छ अरे नि त। उसले लगानी गरेर उसलाई नेता मन्त्री बनाइदिएको हुन्छ अरे, त्यसले गर्दा प्रश्न गर्नै सक्दैन अरे होइन, भन्छन्। त्यो तपाईँले यो हो भनेको कि कुरा होइन? यदि कसैको त्यस्तो छ भने त्यो बिल्कुल गलत कुरा हो। सरकार जस्तो हुनुपर्छ, मन्त्री जस्तो हुनुपर्छ, नेता जस्तो हुनुपर्छ। निर्माण व्यवसाय निर्माण गर्ने काममा प्रतिबद्ध हुनुपर्छ। यो सरकार सबैको आफ्नो जिम्मेवारी हुन्छ। सरकारले टेन्डर खोल्छ, काम दिन्छ, उहाँले काम गर्न समयमा गरिदिनु भयो भने त विकास त सबैको लागि हुन्छ नि। त्यसैले काहीँ न काहीँ सरकार पनि एउटा कारण हुन्छ त्यो नहुनुमा। काहीँ न काहीँ निर्माण व्यवसाय स्वयं जिम्मेवार हुन्छन्। किनभने मैले देखिरहेको छु मेरो निर्वाचन क्षेत्रमा एउटा पुल मेरो कार्यकाल सकियो, पिआइडी गरेर तल त्यो खोलाको त्यो पानीभन्दा मुनिबाट माथि निकाल्न सकेका छैन। जिल्ला प्रशासनमा आफै उपस्थित भएर 3 चोटि म फलानु महिनादेखि काम सुरु गर्छु, गरेन भने मेरो धरौटी तान्नु, कागज 3 पटक कागज गराएँ, तर आजको मितिमा काम भएको छैन। अब के गर्छ त्यस्ता पनि मान्छेहरू छन्। अब टेन्डर क्यान्सल गर्नुको विकल्प छैन। त्यस कारणले मैले त्यो गराउनुहुन्छ तपाईँ? मेरो कार्यकाल सकियो, ए सकिँदैछ। मैले जिल्ला प्रशासनमा त्यहाँको तपाईँको कार्यकाल छैन त्यहाँनिर? नियामक निकाय त जिल्ला प्रशासन पनि हो, ए, मन्त्रालय छ। तपाईँको नि त त्यहाँ अधिकार हुन्छ नि, होइन? म आफै स्वयं गएको छु, सिडिओलाई लिएर गएको छु, कारबाही गर्न किन सक्नु भएन? एसपीलाई। मैले कारबाही गर्ने होइन नि त। सिफारिस गर्नुहोस् न। सिफारिस त मैले गरेँ। आदेश दिनुहोस् न। सिडिओ कार्यालयमा 3 पटक कुटबस गराएर कागज उहाँले आफै स्वयं निवेदन दिनुभएको छ, म फलानु महिनादेखि गर्छु, एक पटकलाई समय पाऊँ, अर्को पटकलाई समय पाऊँ। 3 टाइम्स कागज गर्नुभयो,
तर उहाँले काम सुरु त्यसमा गर्नुभयो। यसो भनौँ नि त त्यो विषयमा पनि तपाईँ त एउटा त्यो नगरेको कारणले बिरु सदस्य हुनुहुन्छ नेकपा त्यो नगरेको कारणले तपाईँ भन्दा माथिल्लो नेतासँग उहाँको कनेक्सन छ छैन। त्यसले गर्दा उहाँ बिल्कुल छैन। तपाईँले भनेको मान्नुहुन्न होइन, टेर्नुहुन्न बिल्कुल होइन। उहाँ मेरो पार्टीको पनि हुनुहुन्न, उहाँ अर्कै पार्टीको हुनुहुन्छ। उहाँ अर्कै त्यो भएर पनि टेर्नु भयो होइन, उहाँ अर्कै पार्टीको उहाँको पनि पार्टी हुनुहुन्छ। सरकारमा छ तपाईँले भनेको कहाँ सुन्नु न, उहाँ अर्कै पार्टीको मान्छे हुनुहुन्छ। अब त्यो त्यतातिर नजाउँ, तर उहाँले गल्ती गर्नुभएको छ। प्रशासनले पनि उहाँलाई त्यही बेलामा कालो सूचीमा राख्नु त जिल्ला प्रशासनले सिडिओले निकाल्नु पर्दैन। सिडिओको नि त गल्ती छ त्यही गरेर कागज बनाएको छ। किनभने उहाँले निकाल्नु पर्यो नि त त्यो त कागज कालो सूचीमा निकाल्न म सक्नु आफू उपस्थित भएर अझ प्रतिनिधि राखेर अझ त्यहाँ हामी सरकारी प्रतिनिधि सबै राखेर मैले त्यहाँ कागज बनाउन लगाएको छु। कागज गर्नुभएको छ, विभागमा उहाँले म समय लिएर जानुभएको छ, म्याद नथपो क्यान्सल गरौँ भनेका ठिकै छ। यी विषयमा अलिकति अब यो विषय भयो। अब अलिकति यो नागरिकता विधेयकको विषय पनि अलिक चर्चाकै विषय छ। अब राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने विषय छ। अब यो प्रतिनिधि सभाले त पारित गरिसकेको अरे, राष्ट्रिय सभाले नै भले आजै पारित गर्ने त्यो चरणमा पुगेको छ। अब यो चाहिँ राष्ट्रपतिका पुगेपछि यसलाई फेरि फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई छैन। राष्ट्रपतिले अरू कानुनी विज्ञहरूसँग छलफल गरिरहनु भएको छ। यसमा अब अर्को कानुनी कुनै विकल्प खोज्ने कि हो कि भन्ने, उहाँले त्यो किसिमको विकल्प खोजिरहनु भएको छ भन्ने छ। के छ, राष्ट्रपतिले राजीनामा दिने पनि मनसाय गर्नु भएको छ कि भन्ने चर्चा कतै पनि सुनिन्छ। के छ, तपाईँहरूलाई केही सूचना आएको छ? राजीनामा दिने मोडमा हुनुहुन्छ राष्ट्रपति? अब यो बजारिया हल्ला हो भन्ने मैले सुनेको छु। अब राष्ट्रपतिज्यूले त्यस्तो भन्नुभएको मैले कुनै मिडिया पत्र पत्रिका आधिकारिक मान्छेबाट सुनेको छैन। त्यसैले यो कुरा गलत हो। अब उहाँ त एउटा समयावधिसम्मको लागि निर्वाचित हुनुभएको छ होइन। अब बाँकी यो जुन बजारी हल्लाले अब यो बजारी हल्ला नै त्यसो भए अब फेरि राष्ट्रपतिले चाहिँ सेनाका अधिकारीहरूसँग भेट्नुभयो, बालवाला र ती अवकाश प्राप्त सेनाहरूसँग भेट्नु भएको छ। त्यसमा चाहिँ राष्ट्रिय सभाबाट फेरि फिर्ता नआउँदै उहाँले जसरी चासो दिएर यो विषयमा छलफल चलाउनु भएको छ, सुझाव दिनु भएको छ, यो चाहिँ अलिकति कानुनभन्दा अलिक बाहिर भएन र होइन भन्ने प्रश्न उठेको छ। के छ यो अलिक बुझाइ यो बाहिर एउटा गलत भरम छरेर होइन, आज पत्रपत्रिकामा आएको छ सबै पत्रिका राष्ट्रपति संस्था, राष्ट्रपति र राष्ट्रपति संस्थामाथि, राष्ट्रपति एउटा व्यक्ति होइन, राष्ट्रपति एउटा संस्था हो। नेपालको संविधानले शक्ति सन्तुलनको सिद्धान्त अनुसार सबै निकायहरू, संवैधानिक निकाय, कार्यपालिकीय अधिकार भएको सरकारको अनि आयोगहरूको सबैको आफ्नो कामको परिभाषा गरेको छ। जस्तै प्रतिनिधि सभाले के गर्ने, राष्ट्रिय सभाले के गर्ने, यी सबैको छ। र अहिले राष्ट्रपतिज्यू राष्ट्रपति मात्र होइन, उहाँ यो देशको नागरिक पनि हो, संविधानको संरक्षक पनि हो, उहाँ एकताको प्रतीक पनि हो, र उहाँ कुनै दलको पनि हुनुहुन्न। उहाँ साझा व्यक्तित्व हुनुहुन्छ र साझा व्यक्तिबाट दलको जस्तो ठानेर साझा व्यक्तिबाट युज त गरेन भन्ने प्रश्न पनि जन्मिएको छ नि। यो बिल्कुल गलत हो। उहाँ साझा व्यक्तिको हैसियतले, संविधानको संरक्षकको हैसियतले अनि राजनीतिक दल र सरकारले जे ल्यायो जस्ताको त्यस्तै गर्ने अधिकार उहाँलाई छैन। उहाँ राष्ट्रको संरक्षक, संविधानको संरक्षकको नाताले नेतृत्वको सरकारले 2075 साल फागुन 4 मा प्रतिनिधि सभामा पेश गर्दाखेरि अहिलेको जुन हदम्याद केही राखेको छैन, अहिले त्यही तरिकाले अगाडि बढाएको छ, विशेष गरी अङ्गीकृत नागरिकताको सवालमा। अनि त्यति बेला राख्दा राष्ट्रपतिबाट कुनै प्रतिक्रिया आएन, त्यसलाई हातैहात लगेर पास गर्नुभयो हातै। अहिले चाहिँ किन उहाँले यसरी सुझाव दिनुभयो? अहिले के देख्नुभयो? त्यति बेला के थिएन? राष्ट्रपतिको यसमा हेर्ने नजर किन फरक भयो भनेर प्रतिपक्षले गम्भीर ढङ्गले यति बेला तपाईहरू समक्ष नेकपा एमालेलाई विशेष गरी एमालेले यहाँ प्रयोग त गरेन कतै राष्ट्रपतिलाई भनेर यो विषयले चाहिँ उनीहरूले प्रश्न गरेका छन्। यति यो बिल्कुल गलत छ। तपाईँले यो अध्यादेशको कुरा गर्नुभयो। अध्यादेश फरक चिज हो, विधेयक फरक चिज हो। अध्यादेश र त्यसमा तपाईँले उठाएको विषय पनि फरक छ। जुन तपाईँले हदम्याद नराखेर भन्नुभयो, टाइमको कुरा छ जुन, त्यसो छैन। त्यसमा अलि राम्ररी पढ्नु पर्यो। होइन, त्यसमा तपाईँले कुनै हदम्याद राख्नु भएको छ छैन। त्यसमा हामीले 7 वर्ष हदम्याद छ त। त्यो त तपाईँहरूले त्यसमा अर्को कुरा महत्त्वपूर्ण के जोडिएको छ भन्दाखेरि कुनै पनि नेपालमा अङ्गीकृत नागरिकता प्राप्त गरेको या नेपालमा जन्मसिद्ध नागरिकता प्राप्त गरेको व्यक्तिको सन्तानले तपाईहरूले 2075 साल साउन 4 मा प्रतिनिधि सभामा पास गर्दाखेरि 7 वर्षको हदम्याद राख्नु भएको छ? हामीले पासै गरेका छैनौँ। के अरे मतलब पेश गर्दाखेरि पास भन्न मैले अध्यादेश कस्तो छ? अध्यादेश जुनसुकै सरकार यो अध्यादेश छ कि छैन भन्ने प्रश्न मेरो यो मेजर प्रश्न। कसमा हदम्याद छ नि? पेश गर्दा हदम्याद राख्नु भएको छ? हदम्याद राखेर गएको छ नि। राम्ररी एकचोटि पढ्नु पर्यो। यो बाहिरी हल्ला हो। यो नेकपा एमालेलाई बदनाम गर्नको लागि, राष्ट्रपति संस्थालाई बदनाम गर्नको लागि। तपाईले नेता भन्दै हुनुहुन्छ त त्यति बेला हदम्याद थिएन भनेर त तपाईकै नेता स्वीकार गरिसक्नु भएको छ त। कसले भन्यो त्यो? त्यसमा हदम्याद राखेको छैन कुनै पनि। हदम्याद होइन कि टाइम बन्डको सीमाको कुरा हुन्छ। सीमै छैन त्यहाँनेरि। होइन, किन छैन सीमा?
र दुईटा कुरा, एउटा चाहिँ तपाईँको हामीले के गर्यौँ भन्दाखेरि नेपालको तपाईहरु राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गर्दाखेरि चाहिँ त्यहाँ 7 वर्षको हद 7 गर्नुपर्छ वर्ष। भनेर त्यहाँ चाहिँ छलफल भएको हो कि होइन, यहाँ त तपाईहरुले पेश गर्दा छैन नि त कुनै 5 र 7 को कुरा उठेको हो अहँ। र संविधानमा नागरिकता ऐनको त्यसमा प्रावधानमा के छ भन्दाखेरि धारा 11 मा के छ भन्दाखेरि संघीय कानुन अनुसार, बाँकी त्यहाँ संविधानमा नागरिकताको के क्लजहरू त्यही छ अहँ। र बाँकी संघीय कानुन बनाई नागरिकता वितरण गरिनेछ भनेर प्रश्न लेखिया छ। नागरिकता प्रदान गर्ने विषय नेपालको संविधानमा व्यवस्था छ। अनि नागरिकता चाहिँ अनि वितरण चौचौ वितरण गरे जस्तो होइन नि त। नागरिकता भनेको त एउटा यस्तो डकुमेन्ट हो, की डकुमेन्ट हो जसको कारणले तपाईँ नागरिक हुने कि नहुने, म नागरिक हुने कि नहुने, या गैर नागरिकलाई नेपाली हुने कि नहुने, अथवा उसले के अधिकार पाउने, कुन कुन सीमासम्म उसले आफ्नो अधिकार प्रयोग गर्न पाउने, जसलाई पाए त्यसलाई दिने कि नदिने, यी धेरै कुराहरू संघीय कानुन बनाएर लागू अझै गर्नु तपाईले भन्ने भनेको हो। अझै स्पष्ट यहाँ के भएन भने 75 सालमा तपाईहरुले पेश गर्दाखेरि तपाईँ अङ्गीकृतको आधारमा कुनै हदमेन नरहेकन या चाहिँ कुनै त्यहाँ चाहिँ कुनै दायरा नरहेकन पेश गर्नु भएको छ, तपाईँ यहाँ पेश गरे भन्नुहुन्छ। होइन, हदम्याद तपाईँ एकचोटि हेर्नु पर्यो राम्रोसँग। तपाईले हेर्न भ्याउनु कि मैले हेर्न त? होइन, मैले हेरेको छु, हदम्याद छ त्यसमा। र हामीले समितिले जे पास गरेको थियो नि त्यसमा दुईटा कुरा उठाएको थियो। एउटा 5 वर्ष गर्ने भन्ने उठाएको थियो, एउटा 7 वर्ष गर्ने उठाएको थियो। तर पछि 22 महिनाको लामो छलफल पछि 22 महिना छलफल भएको त राज्य व्यवस्था सुशासन समितिमा 22 वर्ष छलफल 22 महिना छलफल भएको म आउँदैछु। 22 महिना छलफल गरेर अनि अहिलेको सरकारले त्यही प्रतिवेदन ल्याएर पास गरे भइहाल्थ्यो, हामी ताली बजाउँथ्यौँ। राष्ट्रिय सहमतिमा नागरिकता जस्तो राष्ट्रिय डकुमेन्ट, राष्ट्रिय कागजातलाई यो यस्तो महत्त्वपूर्ण विधेयकलाई राष्ट्रिय सहमतिबाट पास गरेर कुनै दलको स्वार्थमा, कसैको भोटका लागि, कसै भोट बैंकका लागि त्यो गर्ने होइन। यो नागरिकता खेलाची होइन, नागरिकता संवेदनशील डकुमेन्ट हो। त्यसकारण यो यसको लागि राष्ट्रिय सहमति जुन एउटा हो। प्रतिनिधि सभामा पेश हुँदाखेरि तपाईहरुका सांसदहरू मौन बस्नुभयो, जो सभामुखले भन्नुभएको छ कि कसैको आवाज सुनिएन भन्नुभएको छ। होइन, त्यो हिसाबले तपाईहरु मौन बस्दिने, अरु विषय तपाईहरु फेरि बेल घेराउ गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, तपाईहरु विभिन्न किसिमको त्यहाँ किसिमको हत्केला देखाउनुहुन्छ, तर तपाईहरु काहीँ चुपचाप हुनुहुन्थयो त्यहाँ। तपाईले कसरी मौन बस्यो? उहाँले भन्नुभयो नि त, कसरी मौन बस्यो? काहीँ आवाज सुनिएन। सभामुखको भनाइ त मैले सुनिरहेको छु त। होइन, त्यो अब सभामुखको भनाइ सुन्ने हुँदैन भन्ने आवाज सुनिएन। तपाईले सभामुखको भनाइ सुन्ने कि यो बिल त मत विभाजन गरेर पास भएको छ, हस्ताक्षर गरिएको छ। तपाईको टिभीको क्यामेराले खिच्न भ्याएन, म जान्दिनँ। होइन, सभामुखको भनाइ मैले त्यहाँ होइन, सभामुखले भन्नुभएको छ हुँदैन भन्ने सुन्नु न, पक्षमा कुनै आवाज सुनिएन, त्यसै गर्दा पारित भएको घोषणा गर्छु भन्नुभएको छ। मत विभाजन भइसकेपछि मत परिणाम सुनाउने हो। बहुमतमा फलानु पक्षमा यति खसे, विपक्षमा यति खसे, विपक्षमा के अरे पक्षमा बहुमत भएकोले यो पास हुन्छ भनेर सुनाउने हो। त्यहाँ चाहिँ हुन्छ हुन्न भनेर पेश गरिँदैन, किनभने त्यहाँ त अब दुईटा तरिका छ संसदमा पास गर्ने। एउटा हात उठाएर बहुमत देखाउने, अर्को रिटर्न लिखित गरेर गर्ने हो। त लिखितमै उनीहरूको बहुमत र यता अल्पमत भएको कारणले त्यो अर्को बिलको भन्नु होला, सायद तपाईँले सुन्न मिस्टेक गर्नुभयो कि यसमा चाहिँ सुन्न भन्ने आवाज सुनिएन भन्ने हुँदैन। यसमा लिखित रूपमा दस्तावेजीकरण भएको छ, लिखित भएको छ। त यसमा त हुन्न र हुँदैन भन्ने कुरा त मैले बोलेर पनि होइन। ठिक छ, यो विषय ठिकै छ। अर्को कुरा यसमा प्रश्न पारिहालौँ, यो अध्यादेश र विधेयक फरक चिज हो। अध्यादेश जुनसुकै सरकारले जुनसुकै अध्यादेश जारी गर्यो भने राष्ट्रपतिले छाप लाउनै पर्छ, जारी गर्नै पर्छ। त्यो बहुमतले जस्तो बहुमतले पारित भए पनि तपाईहरुले आफ्नो विरोध जनाउने कुरा चाहिँ बेल घेराउ गर्ने कुराहरु हुन्थ्यो नि त। अनि विधेयकको कुरो भन्छु। विधेयक के हो भन्दाखेरि विधेयक एउटा प्रक्रियाबाट आउँछ, दर्ता हुन्छ, टेबल हुन्छ, छलफल हुन्छ, समितिमा पठाइन्छ, त्यहाँबाट फेरि आउँछ, त्यो फेरि छलफल हुन्छ, त्यसपछि तपाईँको छलफल भइसकेपछि संशोधन गर्नुपर्ने छ, संशोधनसहित पास हुन्छ, यो प्रक्रियाको कुरा हो। तर यहाँ त तपाईँले देख्नुभयो नि, राष्ट्रपतिज्यूले नेपालको संविधानको धारा संविधान अनुसार उहाँले 113 को 3 अनुसार उहाँले फिर्ता गर्नुभएको छ। पुनर्विचारका लागि उहाँले अधिकार दिएको छ। कसले दियो? नेपालको संविधानले राष्ट्रपतिज्यूलाई त्यो 3 अनुसार फिर्ता गर्ने अधिकार दियो। उहाँले पुनर्विचार गर्नुहोस्, यो व्यापक जनताको असन्तुष्टि छ, यो राष्ट्रियताको पक्षमा छैन, यसले मुलुकलाई दूरगामी नकारात्मक प्रभाव पार्छ, यो हाम्रो जमिन हो, माटो हो, हाम्रो स्वाधीनता सबै कुरासँग जोडिएको कारणले यसमा पुनः एकपटक संसदले विचार गरोस्। उहाँले शेरबहादुर देउपालाई होइन, शेरबहादुरको सरकारलाई होइन, 5 दलीय गठबन्धनलाई होइन, उहाँले लेखेको त प्रतिनिधि सभाको सभामुखलाई लेख्नुभएको छ, प्रतिनिधि सभालाई लेख्नुभएको छ। अनि प्रतिनिधि सभाले गर्ने निर्णय टेबल हुनुभन्दा अगाडि, त्यो राष्ट्रपतिले लेखेको पत्र सुनाउनुभन्दा अगाडि अनि बालुवाटारमा 5 दलका झुन्ड मुसुन्ड बसेर अनि जस्ताको तस्तै पठाउनुपर्छ भन्ने को हुन् तिनीहरू? त्यसलाई कसले अधिकार दियो? त्यो हो यो अनधिकृत व्यक्तिहरूले बाहिर चियो चर्चो गरेर छलफल गरेर अनि संसदलाई बन्दकी राख्ने। यो त संसदको अपमान होइन,
अग्निप्रसाद सापकोटा सामान्य सभामुख हुनुहुन्छ, उहाँले संसदमा पेश गरेर संसदमा छलफल हुनुपर्ने विषय बालुवाटारमा कोठरीमा छलफल हुन्छ भने अनि त्यसरी चाहिँ गरिएको छलफललाई तपाईहरु के गर्नुहुन्छ अब? राष्ट्रपतिले एमाले के गर्छ? अब त यो त गम्भीर सवाल राष्ट्रपतिका पुग्ने उठाइसकेपछि भइसक्यो। छलफल गर्नुपर्छ। अब त राष्ट्रपतिले प्रमाणीकरण गर्नुको त विकल्पै छैन। एमाले के गर्छ? पार्टीले के गर्छ अब? एमाले राष्ट्रघाती, जनघाती, मुलुकलाई अहित हुने कुरा कुनै पनि कुरामा नेकपा एमाले चुप लागेर बस्दैन। अब जहाँसम्म उहाँहरूले राष्ट्रपतिका कुनै विकल्प छन् छैन योभन्दा अगाडि? अब बहुमतको यसको विकल्प आन्दोलन के पास छ? गरेका छन्, हामी जनताको बीचमा भने जान्छौँ। यसको विकल्प कुनै छन्? अब राष्ट्रपतिले यसको विकल्प खोज्ने कुनै विकल्प प्रमाणीकरण गर्ने भन्दा बाहेकको कुनै विकल्प छ अब? नेपालको संविधान तह एकपटक फिर्ता गर्ने अधिकार सामान्य राष्ट्रपतिज्यूलाई छ। त्यो अधिकार प्रयोग गर्नुभयो, त्यो उहाँले प्रयोग गरेर पुनर्विचारका लागि उहाँले निकै पठाउनु भयो। एकदम गम्भीरतापूर्वक छलफल होस् भनेर राष्ट्रिय सहमति बनोस् भनेर पठाउनु भयो। तर सत्तापक्षले, गठबन्धनले र चाहेन। त्यो चाहेन। त्यो त ठिकै थियो, त्यो गठबन्धन त त्यो लोभी पापीहरूको जमात हो, मैले अघि पनि भने। तर सभामुखले, सामान्य राष्ट्रपतिज्यूले लेखेको त प्रतिनिधि सभाको सभामुखलाई लेख्नु भएको छ, प्रतिनिधि सभामा सुनाइएको छ, अनि सभामुखले राष्ट्रिय सहमति बनाउनु पर्दैन। कतिवटा दल यहाँ प्रतिनिधित्व गर्छन्, ती दलसँग कहिले छलफल गर्नुभयो, कहिले हामीलाई बोलाउनु भयो, कहिले प्रतिपक्षलाई बोलाउनु भयो। त्यस कारणले यो प्रतिनिधि सभाको सभामुखले यही त प्रश्न उठ्छ। संस्थाले माओवादीको सामान्य सभामुख भए राष्ट्रपतिज्यूको माओवादीको पक्षतिर काम गरे यस्तो गरिदिने, राष्ट्रपति कुनै पार्टीको भयो भने या एमालेको अहिले एमालेको पछि हो कि भन्ने शङ्का गर्ने, यो शङ्काको दायरा मात्रै हो कि साँच्चै हुन्छ? राष्ट्रपतिज्यूले कहीँ गर्नु भएको छैन। त्यही त माओवादीहरू भन्छन् राष्ट्रपति एमालेको तर निर्णय जानुभयो कि भन्छन् माओवादीहरू। सम्माननीय तपाईहरु सभामुख भन्नुहुन्छ फेरि अग्निप्रसाद सापकोटाज्यूले माओवादी गोरिल्ला जस्तो गर्नु भएको छ। हामीले कारबाही गरेका संसदलाई अहिलेसम्म संसदमा राखिराख्नु भएको छ। हामीले कारबाही गरेर अरूले कारबाही गर्दा भोलिपल्ट तुरुन्तै सूचना टाँच्ने, हामीले कारबाही गर्दा 15-15 दिनसम्म सूचना टाँच्ने, अनि उल्टो कायदे पत्र निर्वाचन आयोगलाई लेख्ने। त्यसकारण उहाँ चाहिँ माओवादीको कार्यकर्ताको जस्तो, माओवादी गोरिल्लाको जस्तो उहाँले गर्नुभएको छ। कहिले पनि हाम्रा मागहरूलाई सुनवाई गर्नुभएको छैन। कार्यव्यवस्था समितिमा छलफल हुँदैन, एकैचोटि चोर बाटोबाट प्रस्ताव आउँछ। अनि तपाईँको कार्यव्यवस्था किन बनाएको? संसदको एजेन्डा तय गर्न, प्रस्ताव छलफल गर्न, आज बस्ने बैठकको एजेन्डा के छ त्यो तय गर्न लाग्यो। तर उहाँले आज गर्ने छलफलको विषय चोर बाटोबाट मन्त्री बोलाउनुहुन्छ। देख्नुभयो नि त तपाईँले? अरू बेला बक्सा फोड्नेहरू अहिले लुकेर पछाडिबाट भ्रष्टमा जान्छन्। अब हामी अन्तिममा एकै शब्दमा यो सरकारलाई तपाईँको चाहिँ यो सरकारको विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? छोटो सटिकमा। यो सरकार कि हाम्रो नेकपा एमाले सरकार? यो सरकार त सरकारै होइन, यो जनताको सरकार होइन, यो परमादेशबाट बनेको सरकार त सरकारै होइन। यो प्रधानमन्त्री मान्नु पर्यो होइन, हामीले मानेकै छैनौँ नि। यो परमादेशी सेटिङमा बनेको अहिलेको प्रधानमन्त्री मन्त्री तपाईँहरू मान्नुहुन्न? अब जनताको के गरिरहेको छ र यो सरकार जस्तो छ र यो अहिलेको सरकार जस्तो छैन, संसद जस्तो छैन, न्यायालय जस्तो बनाइदिएन। यस्तो गतिविधिमा पुर्याउने यिनै होइन र? अर्को चाहिँ माओवादी र नेकपासँग तपाईँहरूको पार्टी एकता या गठबन्धन हुने सम्भव छ कि छैन? अब हाम्रो पार्टीले हिजो सम्पन्न भएको हाम्रो पार्टीको बैठकले हामीले के भनेका छौँ भन्दाखेरि गठबन्धन मन्त्रीका लागि होइन, प्रधानमन्त्रीका लागि होइन, अबको गठबन्धन मुलुकलाई निकास दिनको लागि हो, स्थिरताको लागि हो, स्थायित्वको लागि हो, स्थिर सरकार निर्माणको लागि हो, विकास र समृद्धिको लागि हो, राष्ट्र र राष्ट्रियताको एजेन्डा बोक्ने जुनसुकै पार्टीहरूसँग हाम्रो सहकारी हुन्छ। अघिल्लो पटक तपाईँहरूले समृद्ध नेपाल सुखी नेपालीको नारा लिनुभएको थियो, यो पटक के छ? त्यही हो कि अरू फेर्नुभयो? होइन, हाम्रो नारा देश बनाउने नारा छ, राष्ट्र बनाउने नारा छ, नेपाली जनताको शिर ठाडो बनाउने नारा छ, राष्ट्रियता झुक्न नदिने नारा छ हामीसँग। त्यसकारण यस्तो नारा बोक्ने जोसुकैसँग पनि नेकपा एमाले सहकार्य गर्छ र यसपटक जनताको विकास र समृद्धिको अभियान लिएर नेकपा एमाले चुनावमा जान्छ, राष्ट्र राष्ट्रियताको मुद्दा लिएर नेकपा एमाले चुनावमा जान्छ र जनताले नेकपा एमालेलाई सूर्य चिन्हलाई भोट हाल्नको लागि आतुर छन्। हामीलाई विश्वास छ यसपटकको निर्वाचनमा नेकपा एमाले ठुलो दल भएर सिंहदरबार छिर्छ। हस्, कार्यक्रम आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, विचार राख्ने मौका दिनुभयो। आज हाम्रो कार्यक्रम थियो नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री नारद मुनि राणा। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।